दर्शकवृन्द, स्वागत छ टिभी नेपालीको आजको 20 महत्त्वपूर्ण खबरमा। आज पनि 20 वटा महत्त्वपूर्ण खबरहरू लिएर आएका छौं। अब खबरको सिलसिला। नेपालमा कोरोना भाइरसका 2014 जना संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3082 संक्रमित कोरोनामुक्त भएका छन् भने पछिल्लो 24 घण्टामा 52 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणबाट नेपालमा 8558 जनाले ज्यान गुमाएका छन्। मनाङको नासु गाउँपालिकाको भवन बाढीले बगाएको छ। प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेका अनुसार प्राइम कमर्सियल बैङ्क र प्रभु बैङ्कको कार्यालय पनि बाढीले बगाएको छ। सीमा प्रहरी चौकी धारापानी पनि बाढीले बगाएको मनाङका डिएसपी सुभाष खड्काले जानकारी दिए। उनका अनुसार प्राइम बैङ्कमा कार्यरत एकजना कर्मचारी पनि सम्पर्कविहीन भएका छन्। नेकपा एमालेका वरिष्ठ नेता जलनाथ खनाललाई उपचारका लागि भारत लगिएको छ। नर्विक इन्टरनेसनल अस्पतालमा उपचाररत पूर्व प्रधानमन्त्री खनाललाई आज नेपाल वायुसेवा निगमको जहाजबाट थप उपचारका लागि अपरान्न 12:30 बजे नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा लगिएको हो। शेयर बजारमा 52.41 अङ्कको गिरावट आएको छ। 1.73% घटेको नेप्से 2969.69 बिन्दुमा अडिएको छ। बिहिबार 219 कम्पनीको 15.48 अर्ब बढीको शेयर कारोबार भएको हो। यस दिन लघु वित्त समूह बाहेक सबै समूहमा गिरावट आएको छ। अविरल वर्षाका कारण सिन्धुपाल्चोकको हेलम्बुमा आएको बाढीले मेलम्ची खानेपानी आयोजनाको क्याम्प बगाएपछि अलपत्र परेका 47 जना कामदारहरूको उद्धार गरिएको छ। हेलम्बु गाउँपालिका एक आम्बाथानमा रहेको आयोजनाको मुहान नजिकैको क्याम्पमा बस्ने 70 जना कामदार तथा आयोजनाका कर्मचारीहरू बाढीमा फँसेका थिए। आयोजनामा फँसेका 47 जना कामदारहरूलाई नेपाली सेना तथा निजी कम्पनीको हेलिकप्टरबाट उद्धार गरी दुलीखेल अस्पतालमा राखिएको छ। बाढीमा फँसेकाहरूको खोजी तथा उद्धार कार्य जारी रहेको बताइएको छ। झापाको दमक स्थित लाइफलाइन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अध्ययनरत छात्रा सेजल कोइरालाको बलात्कारपछि हत्या भएको आशंकामा प्रहरीले एक आरोपीलाई नियन्त्रणमा लिएको छ। पीडित परिवारको तर्फबाट किटानी जाहेरी र मृतकको परीक्षण रिपोर्ट आएपछि प्रहरीले घटनामा संलग्न भएको आशंकामा भोजपुर जिल्ला घरभई हाल दमकमा बस्दै आएका अरुण राईलाई मंगलबार नियन्त्रणमा लिएको जनाइएको छ। अरुण र सेजल बीच प्रेम सम्बन्ध रहेको बताइएको छ। गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने तयारी गरेका छन्। असार 4 गते नै विश्वासको मत लिएर मन्त्रालय बाँडफाँड टुङ्ग्याउने र प्रदेश सभामा बजेट छलफल अघि बढाउने पोखरेलको तयारी छ। जेठ 29 गते मुख्यमन्त्री नियुक्त भएका उनलाई विश्वासको मत लिन 1 महिना समय भए पनि मन्त्रालय बाँडफाँड अघि नै विश्वासको मत लिएर ढुक्क हुन खोजेका हुन्। नेकपा एमालेका वरिष्ठ नेता जलनाथ खनालले व्यक्तिगत इगोका कारण पार्टी गम्भीर सङ्कटमा परेको बताएका छन्। उनले उपचारका लागि दिल्ली जाने क्रममा विज्ञप्ति निकाल्दै यस्तो बताएका हुन्। उनले भनेका छन्, एकजुट भएर मुलुकको समस्या हल गर्नुहोस्। गलत प्रवृत्ति, बदलाको भाव र अनावश्यक इगोका कारण पार्टी जीवनमा गम्भीर सङ्कट उत्पन्न भएको छ। उनले टुटफुट र विभाजनतर्फ नभई एकजुट भएर पार्टीलाई एकता गराउनेतर्फ अगाडि बढ्न आह्वान समेत गरेका छन्। वैदेशिक रोजगारीका लागि गएको वैशाख महिनामा मात्रै 24,000 भन्दा धेरैले श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगार विभागका अनुसार वैदेशिक रोजगारीका लागि वैशाख महिनामा मात्रै 24,363 जनाले श्रम स्वीकृति लिएका हुन्। श्रम स्वीकृति लिने मध्ये सबैभन्दा धेरै अध्यक्ष श्रमिक रहेका छन्। 10,824 जना पुरुष र 803 जना महिला गरी 11,627 जनाले अध्यक्ष श्रमिकको रूपमा श्रम स्वीकृति लिएको विभागको तथ्याङ्क छ। नेपाल चेम्बर्स अफ कमर्सले उद्योगी व्यवसायीहरूलाई कोरोना विरुद्धको खोप दिन माग गरेको छ। चेम्बरले आज एक विज्ञप्ति जारी गर्दै व्यवसायीलाई COVID-19 विरुद्धको खोप उपलब्ध गराउन माग गरेको हो। 7 र 4 वर्षीय 2 बालिकालाई बलात्कार गरेको आरोपमा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङ रतुवामाई नगरपालिका 6 कादुपाडा डेरा गरी बस्ने भारत अररिया 60 ग्राम बरुदा 2 घर भएका 20 वर्षीय मोहम्मद अजरुद्दिन रहेका छन्। उनलाई मंगलबार साँझ प्रहरीले पक्राउ गरेको हो। मोहम्मदले 2 जना बालिकालाई बलात्कार गरेको खबर प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय सिजुवाबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। गृहमन्त्री खगराज अधिकारीले बाढी पहिरोको जोखिम बढिरहेकाले तत्काल राहत तथा उद्धारमा खटिन मातहतका निकायलाई निर्देशन दिएका छन्। यस्तै विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले सिन्धुपाल्चोक सहितका बाढी पहिरो प्रभावित क्षेत्रको अवस्था विश्लेषण गरी तत्काल उद्धार तथा राहतमा तथा उपचारमा जुट्न सुरक्षा निकायलाई निर्देशन दिएको छ।
भीषण वर्षाका कारण आएको बाढीले लमजुङको दोर्दी गाउँपालिकाका 15 घर बगाएको छ। सोमबार साँझदेखि निरन्तर परेको वर्षाका कारण दोर्दी खोलामा आएको बाढीले दोर्दी गाउँपालिका 8 हिले बजारका 15 घर बाढीले बगाएको प्रहरीले जनाएको हो। प्रहरी नायब उपरीक्षक गङ्गा बहादुर थापाका अनुसार मङ्गलबार बिहानबाट पसेको बाढीले पक्की घर र जस्ताले बनाइएका घर गरी 15 घर बगाएको छ। दोर्दी खोला बढेर आएको बाढीले हिले बजारका अन्य 30 घर जोखिममा परेको बताइएको छ। सरकारले बाढी तथा पहिरोबाट क्षति पुगेका घरहरूको पुनर्निर्माण गर्ने भएको छ। आज गृहमन्त्री खगराज अधिकारीको नेतृत्वमा बसेको कार्यकारी समितिको बैठकले बाढी पहिरोबाट प्रभावितहरूको उद्धारका सबै उपाय अवलम्बन गर्ने र क्षति पुगेका घरहरूको पुनर्निर्माण गर्ने निर्णय गरेको छ। इजरायलले गाजा क्षेत्रमा फेरि हवाई आक्रमण गरेको छ। हमासले मङ्गलबार बेलुनहरूमा विस्फोटक पदार्थ राखेर इजरायलमा पठाएकाले कारवाही गरिएको इजरायली सेनाले जनाएको छ। प्यालेस्टिनी सुरक्षा फौजका एक प्रत्यक्षदर्शीले दिएको विवरणलाई उद्धृत गर्दै बीबीसीले जनाए अनुसार आक्रमणबाट हमासको एउटा रेडियो स्टेसन र एउटा तालिम केन्द्र ध्वस्त भएको छ। चीनले अन्तरिक्षमा स्पेस स्टेसन बनाउन आफू पूर्ण रूपमा तयार रहेको बताएको छ। स्पेस स्टेसन निर्माणका लागि भोलि 3 अन्तरिक्ष यात्रीलाई अन्तरिक्ष यान सिप सेन्जु 12 अन्तरिक्षमा पठाउने जनाएको छ। उनीहरू जिउकान सेटेलाइट लन्च सेन्टरमा 3 महिना रहनेछन्। स्पेस स्टेसन बनाउनका लागि चीनले 3 लामो समयदेखि तालिम दिएको थियो। आत्मघाती गोलको मद्दतमा फ्रान्सले युरो कपमा जर्मनीलाई पराजित गर्दै विजयी सुरुवात गरेको छ। गैराती भएको समूह एफको खेलमा फ्रान्सले जर्मनीलाई 1-0 गोलले पराजित गरेको हो। फ्रान्सको जितमा जर्मनीका डिफेन्डर म्याट्स हमल्सले गरेको आत्मघाती गोल नै निर्णायक बन्न पुग्यो। खेलको 20 मिनटमा फ्रान्सले आत्मघाती गोलको मद्दतमा अग्रता बनाएको थियो। खेलमा थप गोल हुन नसकेपछि फ्रान्सले जित निकालेको हो। म्याट्स युरो कप जर्मनीका लागि आत्मघाती गोल गर्ने पहिलो खेलाडी हुन्। पोर्चुगलका कप्तान तथा सुपरस्टार क्रिस्टियानो रोनाल्डोले युरो कप फुटबलमा 3 कीर्तिमान बनाएका छन्। गैराती भएको समूह चरणको पहिलो खेलमा पोर्चुगलले हङ्गेरीलाई 3-0 पराजित गरेको छ, जुन खेलमा रोनाल्डोले 3 कीर्तिमान बनाएका हुन्। रोनाल्डोले हङ्गेरीको विरुद्धको खेलमा मैदानमा उत्रदै लगातार 5 सिजन युरो कप खेल्ने कीर्तिमान बनाएका छन्। समूह चरणको पहिलो खेलमा नै 2 गोल गरेका रोनाल्डोले फरक 5 सिजनमा गोल गर्ने एक्ला खेलाडीको कीर्तिमान समेत आफ्नो नाममा गरेका छन्। यस्तै रोनाल्डोले मिचेल प्लाटिनीको नाममा रहेको 9 गोलको कीर्तिमानलाई भङ्ग गर्दै युरो कपमा सर्वाधिक 11 गोल गर्ने कीर्तिमान पनि आफ्नो नाममा लेखाएका छन्। नेपाल सन् 2023 चीनमा हुने एसिया कप फुटबल प्रतियोगिता छनौटका लागि तेस्रो चरणमा प्रवेश गरेको छ। एसियाली फुटबल महासङ्घको नयाँ नियम अनुसार नेपालले अब एसिया कप छनौटको तेस्रो चरणका खेल खेल्ने भएको हो। एएफसीले नयाँ नियम अनुसार दोस्रो चरणको छनौटमा तेस्रो र चौथो भएका 16 टिम सिधा तेस्रो चरणमा प्रवेश दिने निर्णय गरेको हो। त्यसबाहेक छनौट खेलमा दोस्रो हुने 3 टिम र 5 हुने मध्ये उत्कृष्ट 3 टिमले पनि तेस्रो चरणको छनौट खेल खेल्नेछन्। अब दोस्रो चरणको छनौटमा अन्तिम हुने 4 टिमले प्ले अफ खेल्नेछन् र त्यसबाट शीर्ष 2 टिम तेस्रो चरणको छनौटमा पुग्नेछन्। युरो कपको प्रिम्याच कन्फरेन्सका दौरान हङ्गेरीको बुडापेस्टमा मङ्गलबार पोर्चुगलका कप्तान रोनाल्डोले कोका कोलाका 2 बोतल हटाएर पानी पिए। संयोग पनि यस्तो, यस घटनापछि कोका कोलाको सेयर मूल्य 4 डलरले घटेको छ। यस घटनापछि कोका कोलाको मार्केट भ्यालु 242 अमेरिकी डलरबाट घटेर 238 डलरमा झरेको छ। आजका प्रमुख 20 खबरहरूको सिलसिला अहिलेलाई सकिएको छ। प्रत्येक दिनका मुख्य खबरहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र आजलाई पनि यहाँहरूबाट बिदा चाहन्छौँ। हवस् त, नमस्ते।